पुष्पा भुसाल जी, हामी पुष्पा भुसाल सँग विशेष कुरा कार्य गर्थे। पुष्पा भुसाल जी हजुर, तपाईलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। नेपाली कंग्रेस सिन्डिकेटको पक्षमा देखियो होइन? हजुर, नेपाली कंग्रेस सिन्डिकेटको पक्षमा देखियो होइन? कसरी भन्न सक्छ होइन? कांग्रेसका नेताहरूले भनिसकेका छन् व्यवसायीहरूलाई दुःख दिनु हुँदैन, गिरफ्तार गर्न हुँदैन, सरकारले गलत काम गर्यो भनेर कांग्रेस पार्टीले आधिकारिक रूपमा वक्तव्य जारी गरे नि। होइन, अब यातायातमा अब सरकारले राज्यले आपसी समझदारी गरेर होइन यस्ता कुराहरूलाई व्यवस्थापन गर्ने, अब पक्राउ गर्ने, बिना कारण पक्राउ गर्ने, थुन्ने भन्ने कुरा त यो नागरिक अधिकारसँग जोडिएको विषयवस्तु भएको हुनाले। तर यातायात व्यवसाय त रिहा भइसक्यो नि पुष्पा भुसालजी। होइन, पहिला त पहिलो कुरा त अब राज्यले त्यसलाई व्यवस्थापन गर्न नसकेकोले रिहा भए, तर पनि राज्यले बिना कारण पक्राउ गरेको कारणले हामी कुनै पनि नागरिकलाई राज्यले बिना कारण पक्राउ गर्छ भने त्यसको विरोध नै बोल्छौँ। त्यसबाट नागरिकले जे गर्न पनि मिल्छ, कार्य गर्न पनि मिल्छ, संविधानले काम गर्न पनि मिल्छ, हडताल गर्न पनि मिल्छ। होइन, त्यो अब हेर्नुहोस्, अब संविधानले दिएको, कानुनले दिएको कुरालाई त अब यत्रो स्वतन्त्रता, संविधानले कानुनले दियो भने जे पनि गर्न मिल्छ? होइन, मिल्दैन त, राज्यले त्यसलाई व्यवस्थापन गर्नुपर्छ नागरिकको। होइन, राज्यले त व्यवस्थापन गरिसक्यो, गृहमन्त्री रामबहादुर थापा बादलले भन्नुभएको छ अब सबै क्षेत्रको सिन्डिकेट हामी तोड्छौँ भनेर भन्नुभएको छ। होइन, वा राज्यले आफ्नो, सरकारले आफ्नो नियमहरू कानुनहरू बनाउने, तर नागरिकको अधिकारलाई स्वतन्त्रतालाई मिच्ने गरी बनाउनु हुँदैन। यो एउटा एउटा विषयको कुरा मात्रै होइन, कङ्ग्रेसले जनचाहना अनुसार काम गर्नु पर्यो, जनताको एजेन्डामा बहस गर्नु पर्यो। अन्त्य भएकोमा जनताले वा वा गरेका छन्, प्रशंसा गरेका छन्, अनि तपाईँहरू चाहिँ बेठिक भयो, गलत भयो भनेर किन भनिरहनु भएको छ? जनताको एजेन्डामा तपाईँहरू किन बहस गर्न चाहनुहुन्न? हामी पुष्पा भुसालसँग कुराकानी गरिरहेका छौँ, केही टेक्निकल समस्या देखिएको छ श्रोता, यसबारेमा पनि हामी बहस गरिरहनेछौँ। हामी हरेक विषयमा बहस गर्दैछौँ किनभने तपाईँ समस्याहरू छ होइन, तपाईँहरूले पनि भूमिका निर्वाह गर्दाखेरि एकदम राम्रो र जनचाहना अनुसार गरिदिनुपर्छ। परम्परापछि त नेपाली कङ्ग्रेसले अब संसदमा छ नि, जनताको एजेन्डालाई उठान गर्नुपर्छ। निश्चय नै, काङ्ग्रेस अब काङ्ग्रेसलाई यसपटकको निर्वाचनमा जनताले फेरि जनताको माझमा आउने, काङ्ग्रेसले गरेका काम कारवाहीहरूलाई जनताको बिचमा त्यसको सूचनाहरू प्रवाह गर्ने, किनभने विगतमा काङ्ग्रेस केवल राष्ट्रिय राजनीतिमा मुलुकको राजनीतिक परिवर्तनको लागि, शान्ति संविधान लगायत धेरै ठुलो राजनीतिक परिवर्तनको लागि राष्ट्रिय राजनीतिमा आफ्नो नेतृत्वलाई भूमिका खेल्यो, र यसपटकको निर्वाचनबाट नेपाली काङ्ग्रेसले प्राप्त गरेको मतले अब फेरि जसरी 46 साल अगाडि नेपाली काङ्ग्रेस सधैँ जनताको माझमा बसेर जनताका अधिकारको लागि लडेको थियो, फेरि एकपटक नेपाली काङ्ग्रेस जनताको माझमा गएर आफूले गरेका परिवर्तनका कामहरू सूचना प्रवाह गर्ने र सङ्गठनलाई सुदृढीकरण गर्ने, एकतिर त्यो दायित्व आयो भने अर्कोतिर तपाईँले भने जस्तै हामीले संविधान ल्याउनको लागि काङ्ग्रेसले यत्रो ठुलो भूमिका खेल्यो र त्यसको उपलब्धिलाई संरक्षण गर्नको लागि सरकार संविधान कानुन नियम सिस्टम अनुसार अगाडि बढ्नको लागि र नागरिकहरूको अधिकारको लागि काङ्ग्रेसले सदनमा प्रमुख प्रतिपक्षको भूमिका सशक्त ढङ्गबाट निर्वाह गर्छ। यो आन्तरिक रूपबाट यो नेतृत्वको कुरा गर्दाखेरि अझै पनि मनमुटाव छ। होइन, काङ्ग्रेस शिष्यको विभिन्न विचारधाराहरू रहन्छ, तर त्यो एउटा स्वच्छ प्रतिस्पर्धाबाट अगाडि बढ्छ काङ्ग्रेस, र अहिले काङ्ग्रेसको काँधमा धेरै ठुलो दायित्व, धेरै ठुलो दायित्व आएको छ भनेर तपाईँले भनिरहँदाखेरि काङ्ग्रेसका नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा छन् नि त फेरि। होइन, त्यो अब सर आफ्नो केन्द्रीय कार्य समितिभित्र पनि विभिन्न किसिमका विचारहरू, विभिन्न किसिमका मतभेदका कुराहरू त्यहाँ उठ्छ र त्यो हुनु आवश्यक पनि छ, तर समिति कार्य समितिभित्र त्यो उठ्नुपर्छ भन्ने हाम्रो मान्यता हो, र तर पनि काङ्ग्रेसले अब काङ्ग्रेसको सङ्गठनलाई सुदृढीकरण गर्नेदेखि लिएर नागरिक अधिकारको लागि, स्वतन्त्रताको लागि आवाज उठाउनेदेखि लिएर संविधान र एउटा कानुन नियम अनुसार सरकार चल्नुपर्छ, राज्य चल्नुपर्छ भन्ने कुराहरूको लागि पनि, सचेत गराउनको लागि पनि काङ्ग्रेसले एउटा प्रमुख प्रतिपक्षको रूपमा अत्यन्त प्रभावकारी भूमिका खेल्नेछ, र यो समयले यी कुरालाई अब भूमिका निर्वाह गर्नुहुन्छ। सत्ता पक्ष र प्रतिपक्षको बिचमा कस्तो सम्बन्ध हुन्छ पार्लियामेन्टमा, होइन, हेरौँला आगामी दिनमा, यसबारे हामी बहस गरौँला पुष्पा भुसालजी। तर तपाईँहरूले छ नि बजेट अधिवेशनमा आफूलाई प्रस्तुत गरिरहँदाखेरि संसदमा यसपटकको तपाईँहरूको कार्यसूची के हो त? अब
होइन हामीले अब अहिलेको अधिवेशनमा अब बजेटहरू आउनेछ, नीति कार्यक्रमहरू आउनेछ, राज्यले सरकारले कस्तो किसिमको बजेट वा नीति निर्माणहरू नियम काम नीति राज्यको नीतिहरू लिएर आउनेछ, त्यो कुराहरू हेरेर काङ्ग्रेसभित्रबाट त्यसमा आफ्नो एउटा हामीले तयारीको साथ हामी मुलुकलाई एउटा आर्थिक समृद्धितिर अगाडि बढाउनको लागि, किनभने विगतमा हामीले हेऱ्यौँ जसरी एउटा राज्यले सरकारले श्वेत पत्रहरू जारी गरेर मुलुकलाई एउटा आर्थिक सङ्कटको दलदलमा बिना कुनै आधार बिना कुनै डाटाको बिना कुनै तथ्य बिना कुनै प्रमाण जुन किसिमबाट विगतको सरकारले मुलुकलाई आर्थिक सङ्कटमा पुर्यायो भन्ने किसिमबाट श्वेत पत्रहरू जारी गरेको थियो, त्यो कुरा चाहिँ अब गलत पुष्टि हुनेछ किनभने आगामी बजेटले त्यो श्वेत पत्र मिल्ने गरी बजेट ल्याउनै सक्दैन किनभने मुलुकको आर्थिक अवस्था त्यो छैन। त्यो भएर काङ्ग्रेस मुलुकको आर्थिक अवस्था एकदम राम्रो छ भन्ने काङ्ग्रेसको निष्कर्ष राम्रो छ भनेको होइन, डेमोक्रेसीमै मुलुकको आर्थिक समृद्धि हुन्छ। तपाईँ 46 सालपछि हेर्नुहोस् जति पनि आर्थिक समृद्धि भयो, चाहे व्यक्तिको होस् चाहे राज्यको होस् चाहे समाजमा भएका नागरिक समाजको होस्, एउटा आर्थिक समृद्धिको लागि जति पनि खाकाहरू कोरेको छ त्यो काङ्ग्रेसको समयमै विकासका खाकाहरू आधारभूत खाकाहरू कोरेको छ। त्यही भएर डेमोक्रेसीमा मात्रै विकास हुन सक्छ, तर जुन किसिमबाट अहिले सरकारले श्वेत पत्र जारी गरेर एउटा आर्थिक सङ्कटमा दलदलमा फँसिसकेको छ भन्ने कुरा जुन लिएर आएको छ त्यो कुरा हामी विश्वास गर्न सकेनौँ, किनभने डेमोक्रेसीमा आर्थिक समृद्धिको लागि विकास गर्न सक्नु भएन। धेरै पटक छ नि देशको नेतृत्व गर्ने मौका पाउनुभयो, काङ्ग्रेसमा छ नि समृद्धिको कुरा प्रधानमन्त्रीले गरिरहँदाखेरि काङ्ग्रेसले विरोधको लागि विरोध गरिरहेछ। होइन, हिजो आर्थिक समृद्धिको लागि काङ्ग्रेसले मुलुकको विकासको लागि कोरेका जति पनि खाकाहरू छन्, आधारभूत जति पनि मापदण्डहरू छन् सबै काङ्ग्रेसको बेलामा बिजुलीका सडकका या कुनै सञ्चारका कुरा या कुनै पनि कुराहरू हेर्ने हो भने हिजोको दिनमा काङ्ग्रेसले 48 सालपछि जति पनि मुलुकको विकासको लागि जनताको आधारभूत आवश्यकताको लागि जति पनि इन्फ्रास्ट्रक्चर वा विकासका यति खाकाहरू कोरिसकेको कुरा यो त भोलिको दिनमा हामीले हेर्ने हो। नयाँ सरकारले नयाँ खाका के ल्याउन सक्छ वा हामीले नै पुरानो काङ्ग्रेसले बनाएकै विकासको बाटोमा अगाडि बढ्ने छ, त्यो त भोलिको दिनमा यो सरकारले देखाउने अवसर पनि प्राप्त गरेको छ। त्यो यो जुन किसिमबाट अब यो अधिवेशनमा बजेटहरू नीति कार्यक्रमहरू आउनेछ मलाई लाग्छ त्यो चाहिँ नितान्त चाहिँ एउटा रियालिटीमा तथ्यमा आधारित हुनुपर्दछ र काङ्ग्रेस त्यसलाई अझै यदि सरकारले त्यो किसिमको नीति कार्यक्रम वा बजेटहरू ल्याएन भने काङ्ग्रेस प्रतिपक्षको रूपमा एउटा सकारात्मक ढङ्गबाट भनौँ नि सहयोगी भूमिकाहरू खेल्नेछ, तर यदि सरकार फेरि पनि संविधान नियम कानुन मिचेर यदि कुनै कामहरू गर्छ भने त्यसको विरोध गर्नेछ। त्यस भए यसपटक तपाईँहरू सदनमा उपस्थित जसरी हुनु भएको छ होइन, हिजोबाट बजेट अधिवेशन सुरु भइरहँदाखेरि काङ्ग्रेस सकारात्मक सोच राखेर गइरहेछ, होइन विरोध होइन, यो विरोध नगर्ने कुरा भएन। यदि राज्यले सरकारले बजेट नीति कार्यक्रम जनताको पक्षमा मुलुकको विकासको पक्षमा एउटा तथ्यको आधारमा रियालिटीको आधारमा लिएर आउँछ भने त्यसमा सहयोग गर्छ, तर यदि हिजोको जस्तै श्वेत पत्र जारी गर्ने जनताको माझमा एउटा भ्रम सृजना गर्ने मुलुक एउटा आर्थिक सङ्कटमा फँसिसकेको छ भन्ने कुरा डेमोक्रेसीमाथि नै धावा गर्ने गरी जुन किसिमबाट आफ्ना प्रस्तुतिहरू गर्यो त्यस किसिमबाट भोलिको दिनमा यदि फेरि बजेट र नीति कार्यक्रम आउँछ भने काङ्ग्रेस त्यसको लागि सशस्त्र ढङ्गबाट अगाडि बढ्नेछ र आफ्नो भूमिका निर्वाह गर्छ। त्यसमा संसद अवरुद्ध गर्नुहुन्न यसपटक तपाईँहरू? होइन, संसद अवरुद्ध गर्ने कुरा हुँदैन, तर त्यसलाई सरकारले ल्याएका कुराहरूलाई हेरेर पहिला त्यसमा हामीले हेर्छौँ, व्यापक छलफलहरू हुन्छ पार्टीभित्र हुन्छ संसद दलभित्र हुन्छ र त्यसमा व्यापक छलफलहरू गरेर काङ्ग्रेसका सांसदहरू पूर्ण रूपबाट तयारीको साथ यसपटकको अधिवेशनमा आफूलाई प्रस्तुत हुनेछन्, त्यो कुरामा ढुक्क भए हुन्छ। किनभने सदन भनेको जनताको चाहना अनुसार जनताको प्रतिनिधिले काम गर्नुपर्छ भन्ने मूल मर्म र भावना राखेर अगाडि बढ्नुपर्छ। सदनको भूमिका महत्त्वपूर्ण छ हाम्रो देशमा प्रतिनिधि सभाको भूमिकाको कुरा गर्दाखेरि, तर विगतमा प्रतिनिधि सभामा छ नि जुन किसिमको काम हुनु पर्थ्यो त्यो हुन सकेन, धेरै कमी कमी भएको छ, सांसदहरूले पनि गरेका छन्, तर अहिले आएर तपाईँहरूले अब एउटा सङ्कल्प गर्नुहोस्, हामी जनताको चाहनाअनुसार काम गर्छौँ, सरकारले गरेको राम्रो कुराको हामी समर्थन गर्छौँ,
हामी विरोध गर्दैनौ भनेर तपाईँ भन्न सक्नुहुन्छ पुष्पा भुषालजी? होइन निश्चय नै, तपाईँले हिजोको दिनमा हेर्नुहोस्, तपाईँले फेरि पनि भन्नुभयो काङ्ग्रेस यत्रो सरकारमा गयो, मुलुकको आर्थिक समृद्धि कहाँ गऱ्यो, 46 साल 48 साललाई स्मरण गर्नुहोस् नि, एमाले पार्टी प्रमुख कृषिपक्ष थियो, तर सडकमा गएर रेलिङ भाँच्ने, सदनमा बसेर जनताको लागि राज्यको लागि काम गर्न छोडेर सडकमा गएर सदन छोडेर सडकमा गएर रेलिङ भाँच्ने कामहरू गरेर प्रमुख प्रतिपक्षको रूपमा सशक्त भूमिका खेल्न सकेन, र त्यसपछि माओवादीको द्वन्द्वको कारणले पनि विभिन्न किसिमका जुन कुराहरू हुनुपर्थ्यो, आर्थिक समृद्धि र हामीले प्राप्त गरेको संविधानका उपलब्धिहरू कार्यान्वयन गर्नको लागि गाह्रो भयो, लामो समय मुलुक एउटा द्वन्द्वमा फस्यो, र त्यसबाट मुलुकको आर्थिक समृद्धिको लागि जुन खाका कोरेको थियो काङ्ग्रेसले 48 सालपछि त्यसलाई पुरा पनि गर्न सकेन, यो त तथ्य हो नि, यो त डाटा छ नि हामीसँग, र तपाईँले भने जस्तै अहिले आएर अब फेरि एकपटक अब काङ्ग्रेस प्रमुख प्रतिपक्षको रूपमा बस्ने अवसर पनि प्राप्त गरेको छ, त्यही भएर अहिलेको यो बजेट सेसनमा काङ्ग्रेस सदनभित्रै बसेर हामी सदन छोडेर सडकमा पनि जाने छैनौँ, तर सरकारले कुनै गलत कामहरू गरेको छ, जनताको अधिकार स्वतन्त्रता काङ्ग्रेस पार्टीले गर्न थाल्यो नि, फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्नु हुँदैन भनेर तपाईँले भन्नुभयो मिडियाले एउटा भ्रमपूर्ण व्याख्या गरेको छ, वास्तवमा संलग्न गर्ने काङ्ग्रेस पार्टीले किन जान्छ, होइन सांसद भनेको एउटा सार्वजनिक व्यक्ति हो, उसका हरेक कुराहरू जीवनशैलीहरू सार्वजनिक हुनुपर्दछ, नेपाली काङ्ग्रेसको आफ्नो सिद्धान्त पनि त्यही हो, त्यो एउटा व्यक्ति सांसद पनि एउटा नागरिक हो, एउटा व्यक्ति हो, उसको अधिकारसँग जोडिएका कुरा हो, तर कसैलाई अभियोग लगाउने बित्तिकै उसलाई प्रहरीले लिएर गएर थुन दिने, राज्यले लिएर गएर थुन दिने, र धेरै दिनसम्म उसलाई थुनेर उसलाई अनुसन्धानमा थुनामा राख्ने जस्ता कुराहरू विगतको दिनमा पनि त्यस्ता भएको हुनाले हाम्रो त्यहाँ मान्यता के हो भने अभियोग लाग्ने बित्तिकै कसैलाई थुन्नु हुँदैन, उसलाई चाहिँ पाउँदैन, होइन आरोप लगाउनु त हो, त्यो भने आरोप पनि गलत ढङ्गबाट लगाउन पाइन्न, यदि त्यो किसिम यदि कसैले गलत आरोप लाग्छ भने लगाउँछ भने उसलाई पनि सजायको व्यवस्था गर्ने भन्ने कुराहरू भोलि कानुनमा हामी लगाउँ, यदि कसैले कसैलाई गलत किसिमबाट आरोप लगाउँछ भने गलत आरोप लगाउनेलाई पनि के सजाय गर्ने भन्ने कुरा लेख्नुपर्छ, त्यही भएर यो के हो भने मिडियाले यसलाई गलत ढङ्गबाट लिएर गएको छ, होइन यसलाई व्याख्या गर्दाखेरि अदालतले गर्नुहुन्छ, होइन कुनै पनि अदालतले कुनै पनि तपाईँहरू भन्नुहुन्छ अपराधीहरूलाई पनि होइन आरोप लगाउने बित्तिकै कोही व्यक्ति अपराधी हुँदैन, हेर्नुहोस् अहिले तपाईँले हेर्नुहोस् फौजदारी संहिता पास भएको छ, र फौजदारी संहिता 21औं शताब्दीको नयाँ फौजदारी अभियोग अनुसार भनौँ विश्वले अप्नाएका विभिन्न नियमहरू त्यहाँ लेखिसकेको छ, अब त त्यसरी जेलमा गइसकेको व्यक्तिलाई समेत कसरी सुधारेर एउटा सभ्य नागरिक बनाएर बाहिर निकाल्ने भन्नेसम्म जस्ता के कानुनहरू बनिसकेको छ फौजदारी संहिता, तर यो कुरा जुन हिजोको जुन नियमावलीका कुराहरू बाहिर आइराखेको छ, काङ्ग्रेससँग जोडेर जुन कुरा आइराखेको छ, अभियोग लागिसकेपछि त्यो व्यक्ति सांसद बन्नु हुँदैन, अभियोग लागिसकेपछि ऊ सांसदबाट हट्नुपर्छ भन्ने कुरा त स्वतः सिद्ध छ, तर अभियोग सिद्ध भइसकेपछि मात्रै हो, अभियोग लाग्ने बित्तिकै ऊ निलम्बनमा यदि पऱ्यो भने कसैले झुटो अभियोग लगायो भने भोलि उसले सफाई पायो भने त्यो बिचमा ऊ निलम्बन हुनुपर्ने हुन्छ, त्यही भएर कुनै पनि पोलिटिसियनलाई गलत ढङ्गबाट पनि मुद्दा लाग्न सक्छ, पोलिटिसियनलाई गलत ढङ्गबाट आरोप पनि लाग्न सक्छ, किनभने हाम्रो त ट्रेनहरू देखिसकेको छ, तर हाम्रो मान्यता के हो भने अभियोग लाग्ने बित्तिकै कुनै पनि संसद चाहिँ निलम्बन हुनु हुँदैन, र यसको लागि जुडिसियरी प्रहरी प्रशासन आरोप लगाउने व्यक्ति यी सबै तटस्थ भएर यदि न्यायहरू दिने हो भने कुनै पनि सांसद अभियोगमा सिद्ध भइसकेपछि ऊ निलम्बन हुन्छ र सदर पद समय दिनु नेपाल बसा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, धन्यवाद, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पुष्पा भुषाल आजको कार्य